नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रूपेश श्रेष्ठ। कोरोना भाइरसको विश्वव्यापी महामारी सुरु भएपछि नेपाल सरकारले गत चैत्र 11 गते लकडाउनको घोषणा गर्यो। यो लकडाउनका बीच मुलुकमा अनेकौं प्रकारका विभेद सामुन्ने आए। सुरुवातमा देशका विभिन्न शहरमा खाने बस्ने टुङ्गो नै नभएपछि मजदुरहरू आफ्नो थात थलोतर्फ हिँड्न थाले। 1000 किलोमिटरसम्मको दूरी हिँडेरै नाप्न कसिएका मजदुर भोक, प्यास र बास नभनी हिँडिरहे। लकडाउन उल्लङ्घन गरेको भन्दै कतिमाथि प्रहरीको लाठी बर्सियो। राज्यले उनीहरूमाथि सहानुभूति नभई अपराधीको आँखाले हेर्यो। घाँस र बाँसको टुङ्गो नभएकाहरू हप्तौं हिँडेर घर पुगेको केही समयपछि भने मन्त्री, सांसद र नेताहरूले आफ्ना निर्वाचन क्षेत्रका बासिन्दालाई गाडी नै रिजर्भ गरी घर घर पुर्याउन थाले। त्यो बेला भने लकडाउन उल्लङ्घन देखिएन, किनभने पहुँच हुनेको यहाँ जे पनि चल्छ। विभेदको श्रृङ्खलाका बीच भारतबाट हजारौं नेपाली स्वदेश फर्किने आकांक्षासहित सीमा नाकातर्फ अघि बढे। उनीहरूलाई पारी नै रोकियो। खुला आकाशमुनि दिन रात बिताएको कैयौं दिनसम्म पनि उनीहरूको आफ्नो भूमिमा प्रवेश भएन। पछि सरकारले प्रवेश त दियो, तर कुनै सावधानी र सतर्कता बिनै। अस्तव्यस्त क्वारेन्टिनमा राखिँदा संक्रमण थप फैलिँदै गएको छ। सरकारले भारतमा लाखौं नेपाली रहेको र उनीहरू स्वदेश फर्किन सक्ने आकलन नै गरेन। परिणामतः अवस्था यो छ। आजबाट विदेशमा भिजा अवधि सकिएर वा रोजगारी गुमाएर अप्ठ्यारोमा परेका नेपालीको उद्धार पनि सुरु भएको छ। भारत बाहेक अन्य देशबाट आउनेको हकमा हेर्ने हो भने उनीहरूसँग धेरै विकल्प खुला छन्। होटलमा क्वारेन्टिनमा बस्नेदेखि सम्बन्धित प्रदेशले व्यवस्थापन गरेका क्वारेन्टिनमा बस्ने सम्मका। चीनबाट 175 विद्यार्थीको उद्धारमा पनि उस्तै तदारुकता र व्यवस्थापन मिलाइएको थियो। भारतबाट आउनेका लागि त्यो हुन सकेन। अहिले विदेशबाट आउनेका लागि जे हुन लागेको छ त्यो पनि भारतबाट आउनेका लागि छैन। यो संक्रमणकालका बेला सबै कुरा रोजेको त पाइन्छ भन्ने छैन, तर सरकारले आफ्नै नागरिकमाथि समान आँखाले हेर्न सकेन भन्ने छर्लङ्गै भएको छ। यो विभेद किन? यो विभेद पनि कतै संक्रमण फैलावटको माध्यम बनिरहेको त छैन? आजको कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। सुरु गरौँ आजको लकडाउन डायरी। भारतमा रहेका नेपाली अहिले पनि धमाधम स्वदेश फर्किरहेका छन्। सीमा नाकाहरूमा प्रवेश गर्नेहरूको चाप अझै घटेको छैन। अहिलेसम्म करिब 4 लाख जनाको आगमन भइसकेको छ। झोला तुम्बा बोकेर आउने युवाहरू मात्रै होइन, साना साना केटाकेटी सहित आउने महिलाहरू र वृद्धको संख्या पनि उत्तिकै छ। भारतबाट आउनेलाई सामान्य तापक्रम परीक्षणपछि सीमा नजिकको क्वारेन्टिन सेन्टरमा राखिन्छ, नभए सम्बन्धित स्थानीय तहले जिम्मा लिएर लैजाने गरेका छन्। हरेक दिन सीमा नाकामा लस्करका लस्कर आइरहेका नेपालीहरूको संख्या बढिरहँदा सबैलाई कसरी कहाँ राख्ने? स्थानीय सरकारदेखि संघीय सरकारसम्म रन्नभुल्लमा छन्। कतिपय स्थानीय सरकारका प्रतिनिधिले हामीसँग यसरी भित्रिएकाहरूलाई क्वारेन्टिनको व्यवस्थापन गर्न आफूहरूलाई निकै सकस भएको लकडाउन डायरीमै बताइरहेका छन्। सँगै प्रदेश सरकारका मन्त्रीहरूले नै आफूहरूले भारतबाट कति मानिस आउँदैछन् भन्ने आफूहरूले आकलन समेत गर्न नसकेको यही कार्यक्रममा स्वीकारेका छन्। अहिले देशभरका क्वारेन्टिनमा 1,66,765 जना छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आजको तथ्याङ्कलाई हेर्ने हो भने पनि यसरी सुदूरपश्चिममा 60,226 जना क्वारेन्टिनमा छन्। कर्णालीमा 31,952, प्रदेश 5 मा 40,146, गण्डकीमा 5,442, बागमतीमा 3,577, प्रदेश 2 मा 21,363 र प्रदेश 1 मा 4,069 जना क्वारेन्टिनमा छन्। भारतबाट आउनेहरूको अत्यधिक चाप रहेका सुदूरपश्चिम कर्णाली प्रदेश 5 र प्रदेश 2 मा छ। यी मध्ये अधिकांश भारतबाट आउनेहरू नै हुन्। सीमा नाका र स्थानीय तहहरूमा बनाइएका अधिकांश क्वारेन्टिन मापदण्ड विपरीतका छन्। मानिसलाई कोचाकोच गरी राखिएको छ। प्रयोग गर्ने शौचालय एउटै छ, त्यसमाथि खानेपानीको
को पनि उत्तिकै अभाव छ। क्वारेन्टिनमा बस्दा बस्दै 11 जनाले ज्यान गुमाएका छन्। केहीको कोभिडका कारण भने केहीको मृत्यु अन्य सामान्य स्वास्थ्य सुविधा पनि नपाएर भएको छ। अहिले हाम्रा क्वारेन्टिन स्थलहरू कोरोना फैलाउने कारखाना बनेका छन्। सीमामै स्वास्थ्य परीक्षण नहुनु र अव्यवस्थित क्वारेन्टिन बसाइले संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। प्रदेशमा बनाइएका क्वारेन्टिनहरूमा मानिसहरू कसरी बसिरहेका छन् भन्ने लगायतका समाचार सङ्कलनका लागि प्रदेश 5 का विभिन्न जिल्ला पुगेका हाम्रा संवाददाता कृपाल गौतम अहिले बाँकेमा छन्। उनी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। कृपाल, अहिले तपाईँ बाँकेमा हुनुहुन्छ। प्रदेश 5 का विभिन्न जिल्लामा तपाईँले क्वारेन्टिनहरू हेर्नुभयो। क्वारेन्टिन स्थलहरूको मापदण्ड सरकारले पनि बनाएको छ, WHO ले पनि एक खालको मापदण्ड बनाएको छ। यो मापदण्डको कुरै छोडौँ, के क्वारेन्टिनमा बसेका नागरिकहरूले सामान्य आधारभूत आवश्यकताहरू पूरा गर्न सक्ने स्थिति, खाने पिउने व्यवस्था, शौचालयको राम्रो व्यवस्था लगायतका कुराहरू छन् कि छैनन्? तपाईँले के देख्नुभयो? रूपेशजी, हामी बाँकेको विभिन्न क्वारेन्टिनहरूमा पुगेका थियौँ र क्वारेन्टिनमा पुग्दाखेरि क्वारेन्टिनको सामान्य मापदण्ड पनि पुरा नगरेको हामीले पायौँ रूपेशजी। जस्तो एक त शुद्ध पानीको व्यवस्था थिएन भने अर्को अब सबैजना सँगै एकै ठाउँमा बसेर एकदम गर्मीको कारणले पनि होला सँगै घाम ताप्न ओत लागेर बसिरहेका थिए, जसले गर्दाखेरि सङ्क्रमित नभएकाहरूलाई पनि यदि कोही सङ्क्रमण छ भने उनीहरूलाई पनि सङ्क्रमण हुन सक्छ। त्यस्तै गरी अब अन्य यदि अब गर्मीको सिजन छ, अन्य रोगको पनि जोखिम उत्तिकै छ र यदि अन्य रोग लागेको छ भने पनि त्यस्तो रोगहरू पनि फैलिने सम्भावना उत्तिकै हुन्छ। सरकारले क्वारेन्टिनको अब हामीले कुरा गर्ने हो भने जुन मापदण्ड अनुसारको क्वारेन्टिन हुनुपर्ने हो त्यो हामीले पाएनौँ। यद्यपि हामीले क्वारेन्टिनमा बसेकाहरूलाई सोधेका थियौँ र हामीले जस्तो क्वारेन्टिनको सामान्य मापदण्ड एक त पुरा भएको छैन भने क्वारेन्टिन स्थलमा पनि घर परिवारका सदस्यहरू उनीहरूलाई आएर भेटेर जाने गरेको पनि हामीले पायौँ रूपेशजी। त्यसरी क्वारेन्टिनमा त्यसरी राख्नाले अब यसको प्रभाव के हुन सक्छ? क्वारेन्टिन भनेको त संक्रमण रोक्नका लागि हो, के क्वारेन्टिन झन् जोखिमको स्थल त बनिरहेका छैनन्? हजुर, पक्कै पनि रूपेशजी। सुरुवाती चरणमा अब हामीले बुझ्दाखेरि क्वारेन्टिनमा यदि हामीले भारत लगायतका अन्य मुलुकबाट अथवा सङ्क्रमण भएका व्यक्तिलाई छुट्टै राख्ने एउटा स्थानको रूपमा एउटा क्वारेन्टिन भनेर हामी बुझ्छौँ। तर क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको अब हामीले कुरा गर्ने हो भने चाहिँ सङ्क्रमण यदि कसैलाई सङ्क्रमणको जोखिम छ र यदि कसैलाई छैन भने दुवैजनालाई सँगै एउटा निश्चित दूरी पनि कायम नगरिकन राखेको हामीले पाइरहेका छौँ। त्यसमाथि घरका सदस्यहरू जस्तो गाउँघरमा सदस्यहरू जाने भेट्ने घरका परिवारहरू उनीहरूलाई पनि नजिकबाट आएर गफ गर्न दिने लगायतका कुराहरू पनि गरेको हामीले पायौँ। यसले पक्कै पनि जुन उद्देश्यका साथ क्वारेन्टिनको निर्माण गरिएको हो अथवा जुन उद्देश्यका साथ क्वारेन्टिनको परिकल्पना गरेको हो त्यो पक्कै पनि परिपूर्ति हुँदैन रूपेशजी। धन्यवाद कृपालजी। बाँकेबाट हाम्रा संवाददाता कृपाल गौतम। यस्ता अव्यवस्थित केही क्वारेन्टिनमा बसिरहेकाहरूको कुरा सुन्ने हो भने अझै धेरै भनिरहनै पर्दैन। रंज के साहब की लड़कन का के बच्चा की मैं कह दूं तो रंज में कोई खाना खाई, कल से खाना नहीं खाए। 22 आदमी यहाँ बड़ैया को कैंटीन में त्यो 19 आदमी त्यहाँ सिप्री को कैंटीन बरामद गर्यो कि यति आदमीलाई कोरोना छ। कसैले एउटा केटाले गोली पनि खाए छैन, कसैको बुखारै आए छैन, औषधि खाए छैन, फेरि कसरी त्यसको कोरोना बरामद भयो। ये सुनेर मलाई सबभन्दा दंग परिहाल्यो। दिल्ली से आदमी आया, बम्बई से आदमी आया, इधर डाल दिया। 14 दिन तक एक ही नल यूज कराया, ठीक। उसके बाद एक ही बाथरूम एक ही नल यूज किया हम लोग ने। फिर उसके बाद कल जांच 5 दिन इतवार को आया था जांच, आज 5 दिन हो गया, रिपोर्ट अभी आया। भुइँमै सुतिरहेछ, कोही बेन्चमा सुतिरहेछ, न खाना व्यवस्था छ, घरबाट खाना खाइरहेछ, न डॉक्टर छ, न कोई छ, न सुरक्षाकर्मी छ। सब लोग डरवा रहे हैं कि लड़कन को यहाँ बंद मार दे, यहाँ गोली लगा दे, लड़कन को किरान में पार दे, भेंट न हो दे, मान लो लड़के इकट्ठे हो जाए। आप लोगों के यही रज्जे के मान लो लड़के का जज्म नहीं सका दिया जाए। हमरा लोन जगह जमीन ना है, मंजूरी करे खावा जाता रहे। क्वारेन्टिनमा बस्नेहरूको पीडा र दुःख
यही बीचमा सरकारले विदेशमा अप्ठ्यारोमा परेकाको उद्धार सुरु गरिसकेको छ। चीनबाट विद्यार्थी फर्काइएपछिका पहिलो भाग्यमानी म्यानमारका नेपाली भएका छन्। सरकारले मध्यपूर्वमा अप्ठ्यारोमा परेका 40,000 नेपालीको सूची पनि तयार पारिसकेको छ। उनीहरू पनि छिट्टै घर फर्किन पाउनेछन्। तर भारत बाहेक अन्य देशबाट फर्किने नेपालीलाई सुरुमा काठमाडौँमा बनाइएका होल्डिङ सेन्टरमा लगिन्छ। स्वास्थ्य परीक्षणपछि सम्बन्धित प्रदेशको जिम्मा लगाइन्छ। प्रदेशको व्यवस्थापन अनुसार सम्बन्धित जिल्ला वा स्थानीय तहका क्वारेन्टिन स्थलमा लगेर राखिनेछ। विदेशबाट आफ्नै खर्चमा आउनेले भने कम्तीमा 14 दिन आफ्नै खर्चमा होटेलमा क्वारेन्टिनमा बस्न पाउनेछन्। जहाजबाट स्वदेश आउनेलाई उच्च सुरक्षा सतर्कता र सुविधाको व्यवस्थापनमा जुटेको सरकारले भारतबाट स्थलमार्ग भएर आउनेलाई सामान्य मानवीय व्यवहार समेत गरेको छैन। डीपी उपाध्यायले तयार पारेको यो रिपोर्ट हेरौँ। यी दुई दृश्यले देखाउँछ राज्यको नजरमा कति थरी नागरिक छन् र राज्यबाट अवस्था हेरी कस्तो व्यवहार गरिन्छ भनेर। जहाजबाट आउनेलाई लिन विमानस्थलमा सेनाका गाडी तम तयार छन्। गाडीमा होल्डिङ सेन्टर लगिँदैछ। होल्डिङ सेन्टरमा आरामका लागि सामान्य सुविधा छ अनि यहाँबाट सम्बन्धित प्रदेशले जिम्मा लिनेछन्। तर उता भारतबाट आउनेहरूको हालत हेरौँ। कति आउँदैछन्, कहाँ कसरी आउँदैछन्, स्वास्थ्य अवस्था के छ, गन्तव्य कहाँ हो, राज्यको कुनै निकायलाई थाहा छैन। भारतमा दूतावास छ कि छैन जस्तो छ। सीमामा आइपुगेपछि मात्र मान्छे गर्न थालिन्छ। त्यो पनि सधैँ सम्भव हुँदैन। ज्वरो नाप्न समेत नभ्याउने स्थिति छ। यहाँबाट लगेर राख्ने क्वारेन्टिन हेरौँ। वृद्ध बालबालिका, गर्भवती, सुत्केरी, बिरामी कोही नभनी एकै ठाउँमा खाँदाखाँद। कतिपय देशभित्रै पनि अन्न पानी नपाई कैयौं दिन हिँडेर गन्तव्यमा पुग्नु परेको छ। भन्नलाई देशमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका सरकार छन्। तर तिनको नजरमा भारतमा ज्याला मजदुरी वा उपचारका लागि गएर अलपत्र परेकाहरू राज्यबाट न्यूनतम मापदण्ड नभएका क्वारेन्टिन र सामान्य मानवीय व्यवहार पाउन सकेका छैनन्। के उनीहरू यसका निम्ति लायक नै छैनन् र? भोकानाङ्गा जनता जो 7औं दिनसम्म हिँडेर भारतबाट आए उनीहरूलाई चाहिँ गए गुज्रेको नै व्यवहार गरियो। उनीहरूलाई बन्दीगृह मात्र होइन, यातनाशालाको रूपमा यातना गृहको जस्तो चाहिँ वातावरण सिर्जना गरियो भारत सीमान्त क्षेत्रमा। त्यसैले दुःखका साथ भन्नुपर्छ, भारत सीमान्त क्षेत्रका कतिपय क्वारेन्टाइन स्थल भनिएका नाम मात्रैका जुन थिए त्यहीबाट अत्यधिक सङ्ख्यामा यो फैलिएको छ। 75 जना मान्छेसम्मलाई एकै ठाउँमा राख्ने, खानपिनको कुनै व्यवस्था छैन, शौचालयको खासै कुनै व्यवस्था छैन। त्यो स्थितिबाट एउटा फेजबाट गुज्रियो। अब अहिले दोस्रो स्थितिमा त्यो नदोहोरियोस्। तर अब के छ भने जो गरिब छन्, भोका छन्, नागा छन्, असहाय छन्, विपन्न छन्, उनीहरूलाई त झन् सहायता उपलब्ध गराउनु पर्नेमा राज्यले चाहिँ विभेद मात्र होइन, मतलब अपराधीलाई जस्तो व्यवहार गर्यो। कतिपय ठाउँमा त सामान्य तिरपाललाई क्वारेन्टिन भनेर कैयौं दिन भोकै हिँडेर आउनेहरूलाई राखिएको छ। सरकारी स्कुल, त्यसमा पानी र शौचालयको पर्याप्त व्यवस्था छैन। एउटै कोठामा खाँदिएका यिनको अवस्था हेर्ने हो भने हुने खानेलाई एउटा राज्य र निमुखाका लागि राज्यविहीनता जस्तो आभास हुन्छ। पैसा कोशी त धेरै छ, अब त्यो अनुसारका व्यवहारहरू हुने गर्छन्। अब यहाँ तपाईँको यो वैश्य क्यापिटलिजममा तपाईँको मुख्य रूपमा धेरै के हुँदैन त भन्दा तपाईँको समाज, धर्म, वर्ण अथवा मानिसको आर्थिक स्तर त्यसलाई धेरै महत्त्व दिइँदैन। मात्र केमा महत्त्व दिन्छ भने आर्थिक अवस्था कसको के छ त्यसलाई बढी महत्त्व दिन्छ। तपाईँको मान्यता कसले पाउँछ त भन्दा आर्थिक अवस्थाले पाउँछ। तयारीका लागि पर्याप्त समय पाए पनि त्यसको सदुपयोग गर्न नसक्दा भद्रगोल बनेको छ। क्वारेन्टिनमै करिब दर्जन नागरिकको ज्यान गएको छ। चीनको वुहानबाट सरकारी खर्चमा विद्यार्थीको उद्धार गरी सरकारी क्वारेन्टिनमै सुविधा सहित राखिएको थियो। जहाज चढेर आउनेले सुविधा पाउने, तर सडक मार्गबाट आउनेले यातना भोग्नुपर्ने अवस्थाले राज्यको अनुहार कस्तो देखाउँछ त? यो सरकार के चाहन्छ अझै पनि हिजोसम्म के चाहन्थ्यो भने यी मजदुरहरूले बरुभन्दा दुःख गरेर दुःख झेलिदियोस्, यता नआओस् भनेर यसरी मजदुरहरूलाई मजदुरहरू र अरू बाहिर काम गर्ने मानिसहरूप्रति दोहोरो मापदण्ड सरकारले गरेकै हो। त्यो विभेद भएकै हो र त्यो विभेद नहुनु पर्ने र यो बडो विडम्बनापूर्ण कुरा छ। र अहिले जुन प्रकारले क्वारेन्टाइन भनेर जस्तो ठाउँहरूमा जिल्लामा राखिएको हामीले समाचारमा पढिरहेछौँ, हेरिरहेछौँ, त्यो बडो खालीपूर्ण छ। त्यसमा विभेद भएको देखिन्छ। असामान्य परिस्थिति र स्रोत साधनको सीमितता अवश्य छ, तर भएको स्रोत साधन नागरिकको अधिकतम हित हुने गरी परिचालन गर्न सके परिस्थिति काबु बाहिर अझै गइसकेको छैन।
अन्य देशबाट नेपालीलाई फर्काउन ती देशका सरकारहरूसँग नेपाल सरकारले जुन संवाद र पहल गर्यो त्यो सराहनीय हो। विदेशमा अलपत्र परेकाहरू आफ्नो भूमिमा फर्किन पाउँदा खुसी पनि भएका छन्। यसरी खुसी दिनु राज्यको जिम्मेवारी पनि हो। तर भारतबाट आफ्नै प्रयासमा फर्किरहेका नेपालीहरूलाई सरकारले गरेको व्यवहार भने तुच्छ छ। अन्यत्रबाट सरकारले आफैले फर्काएकाहरूलाई जसरी व्यवस्थित तवरले क्वारेन्टिन र घर घरसम्म पुर्याउँदैछ, भारतबाट आउनेलाई त्यो व्यवस्था छैन। संक्रमण व्यापक रूपमा फैलिएको भारतबाट फर्किएका नेपालीहरूलाई क्वारेन्टिनमा राख्ने तरिकाले महामारी विरुद्ध सरकारको रणनीति बलियो देखाउँछ त? यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जनस्वास्थ्यविद डाक्टर लामु शेर्पा हुनुहुन्छ। स्वागत छ यहाँलाई लकडाउन डायरीमा। हजुर नमस्ते। डाक्टर, जसरी अहिले सीमा क्षेत्रमा नेपालीहरू जसरी प्रवेश गरिरहेका छन्, त्यहाँ चेक जाँचको राम्रो प्रबन्ध बिनै नेपालीहरू आइरहेका छन् र सोझै उनीहरूलाई लगेर क्वारेन्टिनमा अव्यवस्थित तरिकाले राखिँदैछ, यो महामारी नियन्त्रणको प्रयास हो वा महामारी फैलाउने प्रयास जस्तो भएको देख्नुहुन्न तपाईँ? अलिकति सुनिएन, फेरि एकचोटि रिपिट गर्नुहुन्छ? सीमा नाकाबाट जसरी नेपालीहरू भारतबाट प्रवेश गरिरहेका छन्, अहिले पनि निकै धेरै सङ्ख्यामा प्रवेश गरिरहेका छन्। एक त सीमा नाकामा उनीहरूको स्वास्थ्यको परीक्षण राम्रोसँग भइरहेको छैन, अर्कोतर्फ क्वारेन्टिनमा जहाँ लगेर राखिन्छ ती क्वारेन्टिनहरू पनि निकै अव्यवस्थित भएका कुराहरू हामीले सुनिरहेका छौँ, देखाइरहेका छौँ, हामी भोगिरहेका छौँ। के यसले महामारी नियन्त्रण गर्छ या महामारीलाई झन् बढाउने काम गर्छ? हामीलाई अहिले थाहा भएको अनुसार कतिपय ठाउँमा चाहिँ क्वारेन्टाइनको हुन त फेसिलिटी सबै ठाउँमा झन्डै 1 लाख आई थिङ्क 66,765 जना क्वारेन्टाइनमा राखिएको भनेर आज न्युजमा पनि आएको थियो होइन। तर क्वारेन्टाइनको चाहिँ एउटै लेभलको क्वारेन्टाइन भएको छैन, द फर्स्ट थिङ। अनि अर्को कुरा चाहिँ के छ भने क्वारेन्टाइनमा पनि कसैलाई चाहिँ राम्रै खालको फेसिलिटी दिएको छ भने कसैलाई चाहिँ त्यस्तो राम्रो खालको फेसिलिटी दिएको छैन। जस्तै हामीले हेरौँ भने जब चाहिँ यो वुहानबाट हाम्रो चाइनामा पढ्ने भाइ बहिनीहरू अथवा अरू व्यक्तिहरू आउनुभयो, उहाँहरूको लागि एउटा किसिमको क्वारेन्टाइन फेसिलिटी थियो। त्यसपछि जुन चाहिँ हामी कहाँ आयो प्लेनबाट जुन चाहिँ के अरे डिफ्रेन्ट कन्ट्रिजहरूबाट चाहिँ नेपालमा फर्किने क्रम जारी भयो, त्यति बेलामा अर्कै खालको चाहिँ मेकानिजम थियो कि एयरपोर्टमा नै फिभर टेस्ट गर्ने, त्यसपछि फिभर टेस्ट गरिसकेपछि अनि उनीहरूलाई कसैलाई चाहिँ क्वारेन्टाइनमा पठाउने, कसैलाई घरमा पठाउने भनेर त्यो त्यतिको धेरै क्वारेन्टाइनमा त्यतिको फोकस पनि गरेको थिएन र उहाँहरू आफैले अब रोगै लिएर आएको छैन भन्ने किसिमले उहाँहरू गइरहेको थियो। त्यसपछि अब अहिले भारतबाट आउनेलाई चाहिँ यो गाई बाख्रा जस्तो गरेर गाडीमा कोचेर कतिजनालाई चाहिँ अलिकति त्यतिको राम्रो व्यवस्थित खालको क्वारेन्टाइनमा राखेको छैन र क्वारेन्टाइन फेसिलिटी पनि जस्तै हाम्रो यो के अरे यो हामीले त्यो भर्खरै हामीले जुन चाहिँ बाँकीमा केसहरू देख्यौँ त्यसले नै हामीले त्यसबाट नै हामीले के थाहा पाउँछौँ भने त्यो क्वारेन्टाइनको फेसिलिटी चाहिँ त्यतिको राम्रो व्यवस्थित छैन। भारतबाट आएको चाहिँ धेरै जस्तो भारतमा जानेहरू चाहिँ सिजनल वर्करहरू हुन्छ, त्यो पनि धेरै जस्तो कर्णाली र के अरे सुदूरपश्चिमको धेरैजना हुनुहुन्छ। त्यसै कारणले गर्दा डिफ्रेन्ट लेभल अफ पिपललाई चाहिँ डिफ्रेन्ट टाइपको क्वारेन्टाइन र डिफ्रेन्ट ट्रिटमेन्ट चाहिँ नेपाल सरकारले गरिरहेको छ कि जस्तो चाहिँ हामीलाई लागेको छ। जस्तो काठमाडौँमा विमानस्थलमा उत्रिरहँदाखेरि विदेशबाट नेपालीहरू जो छन् उनीहरू काठमाडौँमा उत्रिरहँदाखेरि काठमाडौँमा सिंहदरबार छ, काठमाडौँमा सङ्घीय सरकारका प्रतिनिधिहरू छन्, मन्त्रीहरू छन्, नेताहरू छन्, यसकारण पनि उनीहरूले अलिक बढी ध्यान पाउँछन्। तर सीमामा प्रदेश सरकार छ, स्थानीय सरकार छ र पनि ध्यान पुग्दैन। के केन्द्रबाट पुगेको भए केही फरक हुन्थ्यो वा त्यसरी पुग्नुपर्ने आवश्यकता हुन्थ्यो जसले गर्दाखेरि अलिकति व्यवस्थित हुन सक्थ्यो? तपाईँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ अब यो सेन्ट्रल लेभलमा हाम्रो संविधानले कन्स्टिट्युसनले भनेको अनुसार चाहिँ सेन्ट्रल लेभलबाट पावर चाहिँ डेभोल्युसन गरेर अब चाहिँ लोकल लेभलमा इम्प्लिमेन्टेसनको सबै जिम्मेवार खासै लोकल लेभलमा हुनुपर्ने हो। तर अहिलेको अवस्थामा लोकल लेभल आफै कन्फ्युज भएर पावर पनि छैन, त्यतिको दिएको पनि छैन, न बजेट पनि त्यतिको राम्ररी युज गर्न पाएको छ। त्यसैले उहाँहरू अलिकति कन्फ्युज स्टेटमा हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले खास भने चाहिँ अहिले चाहिँ सपोर्ट गर्नुपर्ने चाहिँ लोकल लेभलमा हो। जस्तै हामीले केरलाको इक्जाम्पल हेर्ने हो भने केरलामा पनि नेपालको जस्तो त्यतिको धेरै टेस्ट भएको छैन। उहाँहरूले पनि फेडरल लेभलमा जे चाहिँ जसरी टेस्ट गरिरहेको थियो त्यसरी नै यहाँ 300 वटा टेस्ट भइरहेको बेला त्यहाँ 800 वटा टेस्ट भइरहेको थियो। त्यसै कारणले तर उहाँहरूको त्यहाँ डिफरेन्ट चाहिँ के भयो भने त्यहाँको हेल्थ सिस्टम चाहिँ एकदम स्ट्रङ थियो, पब्लिक हेल्थ सिस्टम एकदम स्ट्रङ थियो। पुलिसदेखि लिएर हेल्थ वर्करदेखि लिएर कम्युनिटी भलिन्टियरहरूदेखि लिएर सबै मोबिलाइज गरेर अहिले त उहाँहरू त एकदमै के अरे चर्चामा आएको छ नि त। तर त्यही कुरा चाहिँ र पपुलेसन पनि त्यही हो, लेफ्ट गभर्मेन्ट नै हो। तर हामी कहाँ के छ भनेदेखि चाहिँ हामी कहाँ चाहिँ लोकल लेभलमा त्यतिको पावर पनि दिएको छैन। लकडाउन गर्यो बस, त्यसपछि चाहिँ सबै कुरा ठिक हुन्छ भने जस्तो भएको छ। राज्यले चाहिँ जब हामीलाई कन्स्टिट्युसनमा मौलिक हकको कुरा गरेछ, स्वच्छ वातावरण बस्ने हक भनेर भनेको छ, स्वास्थ्यको सबै ग्यारेन्टी लिने भनेर हक भनेको छ। तर जब गरिब जनताको कुरा आउँछ, जसलाई चाहिँ हक चाहिएको छ उहाँहरूले चाहिँ हक पाइरहेको छैन। हामीलाई एज अ ट्याक्स पेइङ सिटिजन हामीलाई चाहिँ खुसी के हुन्थ्यो भने यदि राज्यले चाहिँ हामीले जतिसुकै हामीले त ट्याक्स पे गरेर हामीले पाएको के पनि छैन, तर पनि यदि त्यो लेभलको हाम्रो के अरे सिटिजनहरूले चाहिँ केही सुविधा पाएको भए चाहिँ हामीलाई त्यसबाट पनि अलिकति खुसी चाहिँ हुन्थ्यो। तर त्यो पनि अवस्था चाहिँ अहिले छैन। लामोजी, तपाईँसँग कुरा गर्दा गर्दै हामीले जोडेका छौँ अहिले सम्पर्कमा पूर्व स्वास्थ्य मन्त्री नेपाली कङ्ग्रेसका सांसद नेता गगन थापाज्यूलाई। गगनजी, तपाईँलाई लकडाउन डायरीमा स्वागत छ। सुरुमै तपाईँलाई सोधेँ, संविधानमा लेखिएको छ समाजवाद उन्मुख मुलुक हुनेछ भनेर, समानताको ग्यारेन्टी गरिएको छ, सबैलाई कुनै पनि विभेद गरिने छैन, कुनै पनि नाउँमा विभेद गरिने छैन भनेर प्रष्ट रूपमा लेखिएको छ। तर अहिले काठमाडौँमा विदेशबाट उद्धार गरेर ल्याइएका नेपालीहरूलाई जुन किसिमको व्यवहार गरियो र सीमा नाकामा पैदल हिँडेर स्थलमार्ग हुँदै आउने नेपालीहरूलाई जुन खालको व्यवहार गरियो, सोझो हिसाबमा कुरा गर्दाखेरि जहाजबाट आउने नेपालीहरूलाई र पैदल झोला बोकेर आउने नेपालीहरूलाई गरिएको व्यवहार समान छ? काठमाडौँको कुन प्रसङ्गको कुरा गर्नु रुपेशजीले मैले ठ्याक्कै बुझिनँ। विदेशबाट अझै पनि खाडी मुलुकमा हो यसरी हेर्नु बेसी खाडी मुलुकमा जुन कन्तबिजोगमा नेपालीहरू छन् उनीहरूप्रति गरिएको व्यवहार पनि त्यो इखलाग्दो सरकारले ओहो यो चाहिँ राम्रो गरेछ, कम्तीमा यति चाहिँ भारतबाट आउनेलाई गरिदिएको भए हुन्थ्यो भनेको जस्तो गरेको चाहिँ मलाई थाहा छैन। आजबाट बल्ल प्रारम्भ भयो। तपाईँले भनेको कुरा के हो भने चीनबाट विद्यार्थी ल्याउँदै गर्दा हामीले पहिलोपटक क्वारेन्टिनको हामीले यहाँ अभ्यास गरेको होइन, भक्तपुरको खरिपाटीमा। त्यो गरिसके पछाडि भारतबाट अहिले चाहिँ डाक्टर साहबले जुन कुरा भन्दै हुनुहुन्थ्यो, भारतबाट जुन हाम्रा साथीहरू नेपाल भित्रदै गर्दा हिजो भक्तपुरको खरिपाटीमा जसरी क्वारेन्टिन सञ्चालन हामीले गर्यौं त्यस्तै क्वारेन्टिनमा बस्न पाउने त उनीहरूको पनि हक हो नि। हक मात्रै होइन, आज त्यो व्यवस्थापन नगर्दै गर्दाखेरि त्यसको जोखिम त सबैले बिहोर्नु परेको छ नि। तर त्यसको जिम्मा कसलाई लगाइदियो? चैत्रको 12 गतेतिर उच्च स्तरीय समितिले निर्णय गरेर स्थानीय सरकारलाई लगाइदियो। स्थानीय सरकारलाई त म दोषै देख्दिनँ। स्थानीय सरकारसँग न यसको अनुभव छ, न स्रोत छ, न साधन छ। उसलाई सङ्घको सरकारको तर्फबाट गर्नुपर्ने प्राविधिक सहयोग उपलब्ध गराउनु पर्ने स्रोत यो केही पनि उपलब्ध गराएन। प्रदेशको सरकार कहाँ गएको थाहा भएन। र यो सबै केले गर्दाखेरि भयो भने भारतबाट पनि ठिक भन्नुभएको भारतको तर्फबाट सिमानाबाट हिँडेर चप्पल पड्काउँदै आउने मानिसहरूलाई जसरी काठमाडौँबाट हिँडेर गएका श्रमिकहरूको सन्दर्भमा राज्य चरम असंवेदनशील भयो। उनीहरूप्रति जुन खालको व्यवहार गर्यो ठ्याक्कै त्यो व्यवहार गर्यो। नभए म खालि मात्र सम्झाउँछु, आज हामी समयको कुरा गरिरहेका छौँ, दबावको कुरा गरिरहेका छौँ। मैले नै म तिथिमिति मलाई याद छ, 5 गते चैत्रको 12 गते जतिखेर हामीले सरकार प्रमुखलाई अहिले हामीले थोरै पैसा खर्च गरेर व्यवस्थापन गर्यौं भने भारतबाट आउने साथीहरूको भोलि व्यवस्थापन गर्न सकिन्छ भनेर लेखेर दिएको सम्झन्छु। काम पनि नगरेको होइन,
श्रम मन्त्रालयले पनि काम गर्यो, नेपाली सेनाले पनि काम गर्यो, तर राज्यको सबैभन्दा के कुराले मुख्य अड्कायो? नेतृत्व नेपाल यति सरकारलाई अनुदार तपाईले दिएको सुझाव र अरू धेरैले दिएको सुझाव अनुसार सरकारलाई काम गर्न के कुराले रोक्यो? नेपाल सरकारसँग स्रोत थिएन, साधन थिएन, वा विवेक थिएन, वा योजना थिएन, इच्छा नभएर अरू के पनि होइन नै होइन। म जस्तो यो नेपाली सेनाले पनि त्यही बेलामा भोलि गएर भारतबाट आउनेहरूको संख्या के हुन्छ, होल्डिङ एरिया बनाउन सकिएन, ट्रान्सपोर्टेसनको व्यवस्था गर्न सकिएन, क्वारेन्टिनमा सही ढङ्गले गर्न सकिएन भने अप्ठ्यारो पर्छ भन्ने सेनाको पनि अध्ययन छ, श्रम मन्त्रालयले पनि गरेको सानो अध्ययन छ। हामीहरूले त डिटेलमा पटक पटक यो विषयलाई उठाएछौँ, तर यो सबै कुरा गर्दै गर्दाखेरि मैले आफूले यसको बारेमा अतिरिक्त रुचि राखेर कुरा गर्दाखेरि त्यसमा सहभागी भएको कतिपय साथीहरूले बताउनु भएको कुरा के हो भने जब यो विषय क्याबिनेटमा कहिलेकाहीँ छलफलमा उठ्दै गर्दा प्रधानमन्त्रीले सबैलाई यो विषयको बारेमा बोल्नै दिनुभयो। यो कुरै नगर्नुहोस्, लोक रिजाइको कुरा नगर्नु, नचाहिने कुरा नगर्नुहोस् भनेर हप्काइसकेपछि यो विषय कसले उठाउने साहस पनि गरेन। यसका बारेमा म यो त्यतिकै आरोप मात्र लगाएको छैन, तपाईँ आफै सम्झनुहोस् ल, संसदमा दिनुभएको स्टेटमेन्ट सम्झनुहोस्। प्रधानमन्त्रीले के भन्नुभएको छ भने स्थानीय सरकारलाई गाली गर्नुभएको छ, तिमीहरूले जबरजस्ती उताको मान्छेले नेपालीहरूलाई यसरी लिएर आयो भनेर, आएको मान्छेलाई गाली गर्नुभएको छ तिमीहरू जबरजस्ती आयो भनेर। तर एकपटक पनि मैले मेरो नागरिकलाई नेपालभित्र भित्रनको लागि यत्रो 40-45 दिनको समय पाउँदै गर्दा पनि तपाईँहरूको व्यवस्थापन गर्न सक्ने मसँग पैसा पनि थियो, नभएर होइन, समय नभएर होइन, तर मैले गर्न सकिनँ भनेर एक ठाउँ पनि क्षमा याचना गरेको हामी पाउँदैन। अहिले पनि के लाग्छ भने ती मानिसहरू आए, जबरजस्ती आए, भिडभाड गरेर बसे भन्ने राजनीतिक नेतृत्वलाई लागिसके पछाडि समस्याको सुरु त्यही। तपाईले प्रधानमन्त्रीको कार्यशैलीको माथि प्रश्न उठाउनु भयो, यसमा हामी एकैछिनमा कुरा गर्छौँ। गगनजी सम्पर्कमा रहनुहोला। जनस्वास्थ्यविद डाक्टर लामो अहिले पनि सम्पर्कमा हुनुहुन्छ। यो अहिले क्वारेन्टिन को व्यवस्थापन जुन प्रकारले भइरहेको छ जिल्ला जिल्लामा, गाउँ गाउँमा, डाक्टर लामो, यसरी नै चलिराख्ने हो? यो व्यवस्थापन नसुधार्ने हो भने यसले जोखिम कहाँसम्म पुर्याउँछ? तपाईँ के देख्नुहुन्छ? अन्य देशहरूमा भएको व्यवस्थापनको तौर तरिकाहरूलाई हेरेर पनि नेपालमा भइरहेको व्यवस्थापनले कहाँसम्म पुर्याउला नेपाललाई? अहिले चाहिँ जुन चाहिँ स्वास्थ्य मन्त्रालयले आफैले निकालेको रिपोर्ट है, हामीले पनि होइन, स्वास्थ्य मन्त्रालय आफैले निकालेको रिपोर्ट अनुसार नै के छ भनेदेखि यदि हामी कहाँ चाहिँ 1500 जना चाहिँ हामी कहाँ संक्रमित भयो भनेदेखि चाहिँ 1,50,000 जना संक्रमित त 150 जना भइहाल्यो, तर 1,50,000 पिपल चाहिँ अरू समस्याबाट पनि जस्तै डायबिटिज भएको, हाइपरटेन्सन भएको अथवा प्रेग्नेन्ट वुमेनहरू, बच्चाहरू त्यतिजना चाहिँ त्यति समस्यामा आउँछ भनेर उहाँहरूले प्रेडिक्ट गर्नुभएको छ। अब हाम्रो त यो 1500 भन्दा नागिसकेका छ, हामी त अलमोस्ट 3000मा जान लागिसकेका छौँ भन्दाखेरिमा उहाँहरूले अर्को एस्टिमेसन के गर्नुभएको छ भने 10,000 जना संक्रमित भयो भने 1 मिलियन पिपल होइन, 1 मिलियन पिपल 10 लाख जना चाहिँ अरू कारणले गर्दाखेरिमा पनि जोखिममा पर्छ भनेर भनिसकेको छ। अब कोभिड त छँदैछ, एट द सेम टाइम हाइपरटेन्सन, डायबिटिज, ब्लड प्रेसर सबैले गर्दाखेरिमा यो इस्यु अलिकति धेरै नै भयावह हुन सक्ने अवस्था चाहिँ हामीले देखिरहेछौँ होइन। अनि अब राज्यले चाहिँ अब हेर्दाखेरिमा हामीले अहिले हेर्दाखेरिमा क्वारेन्टाइन पनि फेसिलिटी हेऱ्यो भनेदेखि झन्डै 70% क्वारेन्टाइनहरू चाहिँ स्कुलहरूमा राखेको छ, स्कुल कलेजहरूमा राखेको छ होइन। अब यदि हामीले बिस्तारै बिस्तारै लकडाउन खोलेर स्कुल कलेजहरू खोल्ने हो भनेदेखि अब कहाँ राख्ने हो त क्वारेन्टाइन? त्यसको के छ त? अब प्रिपेयर्डनेस के छ भन्ने कुरा चाहिँ अहिलेसम्म खै बाहिर आएको जस्तो चाहिँ हामीलाई लागेको छैन। अब सरकारले केही हदसम्म लकडाउनको मोडालिटी परिवर्तन गर्ने सुरसार कसिरहेको बेलामा हुन त ती संक्रमण धेरै भएका स्थानहरूमा लकडाउन खुकुलो नहोला, तर जसरी क्वारेन्टिन बनाइएको छ, जसरी परीक्षण भइरहेको छ, त्यो दर पनि तलमाथि हुने सम्भावना केले पनि देखायो भने सरकारले जारी गरेको परीक्षणको नयाँ निर्देशिकाले पनि परीक्षणको सङ्ख्या घट्ने देखिएको छ। यसबाट पनि अलिकति धेरै भयावह स्थिति आउन सक्ने सम्भावना देखियो नि, होइन? हजुर, अब उहाँहरूले त यो के अरे जसरी टेस्ट हुने त्यो टेस्ट पनि अहिलेसम्म पनि हामीले आजको रिपोर्ट पनि हेर्नुभयो भनेदेखि आरडिटीमा नै अलिक बढी नै फोकस चाहिँ आरडिटीमा नै छ, जबकि के अरे ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ यसको औचित्य भनेको चाहिँ WHO ले नै सर्भिलेन्सको लागि, रिसर्चको लागि मात्रै भनेर भनेको छ। उहाँहरूले 1 लाख भन्दा बढी टेस्ट गर्नुभयो। सो क्वेसन चाहिँ कहाँ जानुपर्छ भनेदेखि यो सर्भिलेन्स त गर्नुभयो, अब के गर्ने त?
अब यो सर्भिलेन्स गरेर आरडिटी गरेर पिसिआर गर्नको लागि मात्र गरेको हो भनेदेखि त त्यो त पैसाको एकदमै वेस्टेज हो। त्यसको सट्टामा बरु पिसिआरमा मात्र फोकस गरेको भए हुन्थ्यो। अब तपाईले सर्भिलेन्स गर्नुभयो, 1 लाख चाहन्छन्, सो व्हाट नेक्स्ट भन्ने कुरा चाहिँ अहिलेसम्म आएको पनि छैन। अब के हो थाहा छैन। त्यसै कारणले गर्दा त्यो एउटा कुरा भयो। अर्को चाहिँ क्वारेन्टाइन अब कसरी के रे उ गर्ने त युज गर्ने त भनेर, जस्तै होम क्वारेन्टाइनको कुरा गरेको छ। आज मात्र मैले फिल्डको साथीहरूसँग कुरा गर्दाखेरिमा के भयो भनेदेखि कतिपय ठाउँमा चाहिँ आर्मीहरूले होटललाई लिएर क्वारेन्टाइन बनाएको छ। होटलमा चाहिँ यदि ठाउँ एकदमै बढी भयो भने चाहिँ एकदमै ठाउँै भएन भनेदेखि चाहिँ स्कुलमा राखेछ। स्कुलमा राखेपछि त्यहाँ पनि भरेपछि चाहिँ अनि उहाँहरूलाई घरमै बस भनेको छ। अनि मैले घरमा बसेकोहरूलाई कसले मोनिटर गरिरहेछ, कसरी बसिरहेछ भनेको फिल्डको साथीहरूले केही गरिरहेको छैन, उहाँहरू गाउँ गाउँ डुलिरहेछ भनेर भनेको छ। अब मोनिटर गर्ने मान्छे भएन, किनभनेदेखि राज्यले चाहिँ एकदमै सेन्ट्रलाइज सिस्टम गर्यो। एकाउन्टेबिलिटी भनेको त हामीले डेभोल्युसन अफ पावर त लोकल लेभललाई दिनुपर्छ, लोकल लेभललाई डेभोल्युसन अफ पावर दिनुपर्छ। एट द सेम टाइम यो रोग भनेको चाहिँ 80% मा चाहिँ असिम्प्टोमेटिक माइल्ड सिम्पटम हुन्छ भनेर यसलाई स्टिग्मा, जुन चाहिँ स्टिग्माटाइज्ड यो तरिकाले हेरिएको छ, यसलाई पनि एकदमै डिक्रिज गर्नुपर्ने र यसलाई कम गर्नुपर्ने आवश्यकता छ। त्यसैले भलिन्टियरदेखि लिएर कम्युनिटीमा अवेरनेस रेजिङ हरेक कुराले सबैजना मिलेर काम गर्नुपर्ने हो। तर त्यस्तो खालको काम गरिरहेको जस्तो हामीलाई लागेको छैन। हस्, धन्यवाद डाक्टर लामो, समयको लागि धन्यवाद छ। म गगनजीसँग पुनः जोडिन्छु। तपाईले अघि जानेर रोकिनु भयो, त्यहीँनिरबाट सुरु गर्छु। तपाईले प्रधानमन्त्रीको कार्यशैलीको कुरा गरिरहनु भएको थियो। यी स्वास्थ्य मन्त्रालय र विज्ञहरूले जसरी फोरकास्ट गरिरहेका थिए, अनुमान आकलन गरिरहेका थिए, यति लाख मानिसहरू प्रभावित हुन सक्छन्, सङ्क्रमणको दर यहाँसम्म हुन सक्छ भनेर प्रेडिक्सन गरिरहँदाखेरि प्रधानमन्त्रीको कार्यशैली एउटै मात्र बाधक थियो कि हाम्रो कर्मचारी प्रशासन, राज्य संयन्त्र पनि त्यसै हिसाबले कमजोर हो र त्यतिको कमजोर थियो र? यस्तो छ, हेर्नुहोस्, हामीहरूको कर्मचारी प्रशासन, हाम्रो मन्त्रालयको क्षमता यो एकदमै सामान्य अवस्थामा पनि हामीले औसत भन्दा पनि तल हाम्रो पर्फर्मेन्स भइरहेको हाम्रो अवस्था हो। हामी एउटा सङ्कटको अवस्थामा आयौँ। सङ्कटको अवस्थामा आउन साथै हामी सबैले हाम्रो आफ्नो विश्वास सबै कसलाई दियो भन्दा प्रधानमन्त्रीलाई दियो। प्रधानमन्त्रीले सबैको विश्वास लिएर स्रोत साधन सबै चाहिएको जति परिचालन गर्न सक्ने अवस्थामा त्यसको राजनीतिक नेतृत्व दिनुहुन्छ, सबै गर्नुहुन्छ भन्ने कुराको विश्वास हो। त्यसैले यो बेलामा ती सबै अवयवहरू चुस्त दुरुस्त अरू बेला सामान्य ढङ्गले चलिरहेको भए धेरै अप्ठ्यारो कुरा थिएन। त्यसैले यो बेलामा हामीले हाम्रो राजनीतिक नेतृत्वको अतिरिक्त सामर्थ्य प्रदर्शन गर्ला भन्ने कुराको अपेक्षा गरेको पनि यहाँ त अतिरिक्तको कुरै भयो। मुख्य कुरा के हो भने जसले हाम्रो लडाइँको सेनापति हाम्रो जो हो उसले यो लडाइँ पार लगाउनका निम्ति हाम्रो अवस्था के छ भन्ने कुराको बारेमा उसले सही आकलनै गर्न सकेन। र सही आकलन गर्न जसले सक्छ त्यो सही आकलन गर्न सक्ने मान्छेलाई कहिले पनि सँगै राखेन। आज तपाईँले डाक्टर लामोसँग गफ गर्नुभयो, प्रधानमन्त्रीले डाक्टर लामोहरू जस्तो जनस्वास्थ्य विज्ञहरू पब्लिक इन्टेलेक्चुअल कहिले गर्नुभयो? यत्रो 60-70 दिनको लकडाउन पछि 2 दिन अगाडि बल्लाहरू गर्नुभयो होइन। मैले खालि एउटा उदाहरण मात्र दिएँ। प्रधानमन्त्रीले भारतबाट आउने यो मान्छे आउँछन्, हाम्रा साथीहरू आउँछन्, मैले अहिले गर्नुपर्छ भनेको भए हामीसँग प्रधानमन्त्रीको एक निर्णयबाट, एक आदेशबाट आजको दिन हाम्रो अवस्था कस्तो हुन्थ्यो भने हामी एकजना पनि भारतबाट नेपाल छिरेको व्यक्तिबाट समुदायमा वा संक्रमण अरू कसैलाई सर्यो भन्ने एकजना पनि नभएको केस नभएको अवस्था हाम्रो बन्न सक्थ्यो। हामीसँग त्यति टाइम थियो। लकडाउनले हामीलाई त्यति टाइम। प्रधानमन्त्रीको कार्यशैलीप्रति तपाईको लगातारको टिप्पणी आइरहेकै छ, आलोचना गरिराख्नुहुन्छ, संसदमा पनि आलोचना गर्नुहुन्छ, बाहिर पनि आलोचना गर्नुहुन्छ, त्यो एक ठाउँमा छ। तर यति बेलामा सबैभन्दा सक्रिय हुनुपर्ने, सबैभन्दा शक्तिशाली हुनुपर्ने स्वास्थ्य मन्त्रालय, जसको जिम्मेवारी तपाईँले आफू सरकारमा रहँदाखेरि पनि जिम्मेवारी सम्हाल्नु भयो, स्वास्थ्य मन्त्रालय त्यति कमजोर हो? कहाँनिर चुक्यो? स्वास्थ्य मन्त्रालय आफू चाहिँ अगाडि बढ्न सक्थ्यो वा सक्थेन? स्वास्थ्य मन्त्रालय त गयो पहिल्यै। स्वास्थ्य मन्त्रालय त उसले आफ्नो सामग्री त किन्न नसकेर सेनालाई जिम्मा लगायो भनेपछि यसको हालत अभिगत के भयो भन्ने कुराको हामी सामान्य अनुमान लगाउन सक्छौँ। स्वास्थ्य मन्त्रालयको लिडरसिपले आफूले गर्नुपर्ने कामहरू मात्र गर्न सकेको भए आज यो जति थुप्रै कुराहरू मैले यो अहिले जुनको बारे हामी चर्चा गरिरहेका छौँ, थुप्रै कुराहरू प्रधानमन्त्री वा अरू राजनीतिक नेतृत्वले ध्यान नपुर्याउँदा पनि ठिकठाक अवस्थामा रहन सक्थ्यो। उदाहरणको लागि क्वारेन्टिन भनौँ, म त के भन्छु भने नेपालमा आज एउटा पनि क्वारेन्टिन छैन,
यो क्वारेन्टिन हो, यो अहिले भएको हामी जसको सङ्ख्या भन्छौँ। क्वारेन्टिन हुनुको लागि तपाईँले कोठामा लगेर मान्छे राखिदिएर पछाडि बोर्ड झुन्डाएर क्वारेन्टिन हुन्छ। सरकार आफैले, स्वास्थ्य मन्त्रालयले आफैले कार्यविधि बनाएको छ नि होइन भने यो बेलामा स्वास्थ्य मन्त्रालय अलिकति सक्रिय भएको भए त उसले स्थानीय सरकारसँग साझेदारी गरेर कतिपय कुराहरू त उसले टिकामा लाउन सक्थ्यो। ऊ त चुकिसक्यो, त्यहाँ त ठाउँै छैन। अब उसले आफूले गर्नुपर्ने अहिले डाक्टर लामोले टेस्टको बारेमा भन्नुभयो, यत्रो ठुलो अपराध गर्न पाइन्छ। तपाईँ क्वारेन्टिनमा मान्छे क्वारेन्टिन नभएको नामको रूपमा लगेर भेडा बाख्रा जस्तो मान्छे खोजेर राख्नुहुन्छ, अनि त्यहाँ लगेर तपाईँ सर्भिलेन्सको लागि प्रयोग गर्नुपर्ने, भोलि सङ्क्रमण सकिएपछि अध्ययनको लागि प्रयोग गर्ने RDT लिएर गएर तपाईँ अनि टेस्ट गरेर पोजिटिभ र नेगेटिभ भनेर घर पठाइदिनुहुन्छ अनि मेरो जिम्मा पुरा भयो भनेर भन्नुहुन्छ भने त्यो स्वास्थ्य मन्त्रालयबाट के अपेक्षा गर्ने? त्यो सक्यो त्यहाँको लिडरसिप। गगनजी, जस्तो यो सानो सानो घटनाहरूमा नेताहरू, जनप्रतिनिधिहरू, सरकारमा रहेका मन्त्रीहरू जिल्ला जिल्ला पुगिरहेको हामीले देखिरहन्छौँ। गगनजी, तपाईँ सुन्दै हुनुहुन्छ? गगन थापासँग कुराकानी गरिरहेका छौँ। पूर्व स्वास्थ्य मन्त्री पनि नेपाली कङ्ग्रेसका नेता गगन थापासँग कुराकानी गरिरहेका छौँ। सरकारले सीमा नाकाबाट भारतबाट प्रवेश गरिरहेका नेपालीहरूलाई लगेर क्वारेन्टिनमा थुन्ने काम गरिरहेको छ भन्ने खालको टिप्पणी छ, कोस्ने काम गरिरहेको छ भन्ने खालको कुरा भइरहेको छ। यसै सन्दर्भमा यसको आसपासमा रहेर कुराकानी गरिरहेका छौँ। गगनजी, तपाईँ सुन्दै हुनुहुन्छ? साना साना घटनाहरूमा पनि दलका ठुल्ठुला नेताहरू, सरकारका मन्त्रीहरू जिल्ला जिल्लामा पुगिरहेका हुन्छन्, भाषण गर्नको लागि पुगिरहेका हुन्छन्, फुलमालाले स्वागत लिइबसेका हुन्छन्। यो सङ्कटको बेलामा त्यस्ता क्वारेन्टिन स्थलहरूमा अलिकति मात्रै भए पनि प्रिकसन लिएर मास्क लगाएर वा सुरक्षित हुन सकिने उपायहरू अपनाएर पुग्नुपर्ने थियो कि थिएन? थियो, पक्कै पनि थियो। यसमा सङ्घीय संसदको सन्दर्भमा चाहिँ अब मैले यहाँ कतिपय साथीहरूसँग कुराकानी गरेर जो बाहिरको साथीहरू हुनुहुन्छ उहाँहरूको भनाइअनुसार चाहिँ अहिले सङ्घको संसदबाटै काठमाडौँभन्दा बाहिर तपाईँहरू जानुभयो भने संसदको बैठकमा सहभागी हुन पाउनुहुन्न भन्ने उहाँहरूलाई निर्देशन छ। त्यसकारणले गर्दा सायद उहाँहरू जान सक्नु भएको छैन। स्थानीय सरकारलाई मद्दत गर्ने कुराहरूको सन्दर्भमा तपाईँले भनेको जस्तो अरू बाँकी राजनीतिक दलहरू परिचालित हुने, त्यहाँभित्र मद्दत पुर्याउने यी कतिपय कुराहरू चाहिँ अहिले भएको भन्दा अझै बढी हुने कुरा चाहिँ स्वाभाविक रूपमा हुनुपर्ने हो। तर सङ्घको सांसदहरू जो काठमाडौँ बाहिरको, मैले जसको निर्वाचन क्षेत्रमा अहिले यो कुराहरू भइरहेको छ उहाँहरूसँग सोद्धा कुराकानी गर्दा चाहिँ संसदको स्पष्ट सचिवालयको निर्देशन उहाँलाई रहेको अवस्था छ। तर त्यति मात्र होइन, कुरा त कहाँसम्म रहेछ भने प्रदेश 2 का मुख्यमन्त्रीले एउटा अन्तर्वार्तामा हिजो मात्रै के भन्दै हुनुहुन्थ्यो भने स्वास्थ्य विभागका महानिर्देशकलाई मैले आफैले फोन गर्नुपर्छ तर भेट्दिनँ, मन्त्री त परेको कुरा। यो भनेको के हो? हामी कहाँ छौँ? यस्तो छ रुपेशजी, यसमा चाहिँ मेरो अलिकति फरक कुरा छ होइन। यो प्रदेशको मुख्यमन्त्रीहरूले यो बेलामा चाहिँ यो स्वास्थ्य विभागको महानिर्देशक कहाँ छ भनेर खोजेर कतिपय सन्दर्भमा बस्ने होइन। संविधानले उहाँलाई अधिकार दिएको छ, कानुनले उहाँलाई अधिकार दिएको छ, उहाँहरूसँग पैसा छ। मैले यो यत्रो क्वारेन्टिनको यस्तो कुरा हुँदै गर्दा प्रदेश नम्बर 2 ले मेरो सबै क्वारेन्टिनमा मसँग भएको पैसा खर्च गरेर म भारतबाट आएको मान्छेका निम्ति कम्तीमा यो मान्छे बस्ने खालको क्वारेन्टिन बनाउनको निम्ति पैसा खर्च गर्छु, म बनाउँछु भनेर कसले रोक्छ? किन मुख ताक्नु पर्यो माथि? किन नगर्नु भयो? किन खर्च नगर्नु भएको हो? खर्च गर्दा गर्दै पैसा सकिएर प्रदेशको मुख्यमन्त्रीहरू मिलेर काठमाडौँ आएर हामीलाई थप पैसा चाहियो। हामीलाई जसरी व्यापारीले प्लेन मागेर लिएर जानु भएको छ, हामीलाई सामान किन्नको लागि योगेश भट्टराईलाई भेटेर प्लेन दिनुहोस्, हामी हाम्रो सामान लिएर आउँछौँ भनेर आउनु भएको भए त्यो बेलामा प्रदेशको मुख्यमन्त्रीको पछाडि ताली बजाउन हामी पनि उभिने अवस्था बन्थ्यो होला। तर प्रदेशको मुख्यमन्त्रीहरू किन, एकजना मुख्यमन्त्रीले आजसम्म त्यो बेरियर भत्काएर आएर म गर्छु भनेर किन नभन्नु भएको? आफ्नो स्रोत साधन प्रयोग गरेर तल किन नगर्नु भएको? सङ्घ प्रदेश बनाएको के अर्थ भयो अहिले? अब यो अलमल एकातिर छ, स्थानीय तहलाई सबै काम गर भनेर थोपरिएको छ, प्रदेश सरकार कहाँ छ भनेर तपाईँले आफैले नै प्रश्न उठाउनु भयो, सङ्घको सरकार कहाँ छ भनेर जनताले प्रश्न उठाइरहेका छन्। यो बिचमा अब हामीले उठाइरहेको विभेदको विषय एकातिर छँदैछ, हामी कतातर्फ जाँदैछौँ, हामी जोखिमको कुन स्तरसम्म पुग्न थालिरहेका छौँ? आजको आँकडा हेर्ने हो भने 3000 झनै 3000 जना सङ्क्रमित भइसकेका छन्। मृतकको सङ्ख्या कोरोना सङ्क्रमणबाट भन्दा क्वारेन्टिनमा अव्यवस्थापनका कारण मृतकको सङ्ख्या बढिरहेको छ। कहाँ जाँदैछौँ? यस्तो छ रुपेशजी, यो यस्तै अवस्थामा अहिले पनि हामीले कोभिडको यो परीक्षणको चाहिँ निर्देशिका हामीले हेऱ्यौँ, मृतकको बारेको निर्देशिका हामीले हेऱ्यौँ, क्वारेन्टिनको निर्देशिका हामीले हेऱ्यौँ। अझै पनि यसलाई
प्रधानमन्त्रीजीले स्वास्थ्य मन्त्रीजीले प्रदेशको सरकार सबैले हाम्रो भूमिका के हामी गर्छौँ उहाँले अलिकति यसलाई रियलाइज गरेर हाम्रो थुप्रै कमजोरीहरू भएको छ अलिकति डिपार्चर गर्नुपर्छ भनेर भन्यो भने हामी डुबिसकेको होइन भने के कुरा मान्नु पर्यो भने अबको केही दिनभित्रमा हामीलाई 10,000 15,000 को संक्रमितको संख्या हामीलाई सामान्य लाग्छ। दिनमा 500,000 संक्रमित हुने कुरा अब हामीलाई न्यू नर्मल जस्तो लाग्न थाल्छ। हामी ठेक्न सक्दैनौँ, सम्हाल्न सक्दैनौँ, हामी त्यो अवस्थामा द्रुत गतिमा जाँदैछौँ। हामी अहिले पनि अझै पनि के हामीसँग मलाई लाग्छ हामीसँग अझै 3-4 दिनको एउटा सानो विन्डो है फेरि हामीसँग बाँकी छ। यो भित्र तुरुन्तै गरेका कामहरू जुन ठुलो कमजोरी खास गरी क्वारेन्टाइनका सन्दर्भमा जुन आज तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ त्यो विभेदको कुरा एउटा छ। विभेद त त्यो एउटा हामी सबैलाई पर्नुपर्ने कुरा छँदैछ, तर त्यो जोखिमको कुरा ठुलो जोखिमको कुराको सन्दर्भमा तुरुन्तै अहिले अलिकति नयाँ ढङ्गले काम गऱ्यौँ भने 3-4 दिनको विन्डो बाँकी छ। यो 3-4 दिन पनि हामी चाहिँ अरू 10 थरी कुरा गरेर खेर फाल्यो भने हामी गयौँ। म प्रार्थना गर्छु नडुबौँ त्यो गयौँ भनेको के हो, धेरै निराशावादी कुरा गरे जस्तो सुनिएला, तर के हामी अर्को इटली वा अर्को स्पेन जहाँ सरकारले अब हात उठाउनु पर्ने स्थिति भयो हामीले गर्न सकेनौँ बाँकी जनताको हातमा छ भन्ने स्थितिमा पुग्नु। मैले कसैलाई पनि भयभीत गराउनुको लागि भनेको निराशाको कुरा गरेको पनि होइन, तर के भन्छ भने महामारीमा ओभर रियाक्सन चाहिँ अन्डर रियाक्सन भन्दा जहिले पनि राम्रो। प्रधानमन्त्रीले त के सोच्नु पर्यो, नेपाल अर्को इटली बन्दैछ म बन्न दिन्न भनेर सोच्नु पर्यो। प्रधानमन्त्रीले मैले प्रधानमन्त्रीको व्यक्तिगत कुरा सरकार भन्नु होइन ले यो मृतकको संख्या कम देखाउनको लागि कागज मिलाएर बस्नु पर्दैन है। टेस्ट गरेको संख्या बढी देखाउनलाई आरडिटीलाई गनेर बस्नु पर्दैन। यसलाई अलिकति प्रश्न पार्दिनुस् के सरकारले मृतकको संख्या संक्रमितको संख्या पनि घटाउन खोजेको लुकाउन खोजेको त्यो ग्याप पूरा गर्ने काम गर्नु। गगन जी यसलाई अलिकति प्रश्न पार्दिनुस् के सरकारले नयाँ निर्देशिका जारी गर्नु भनेको संक्रमितको संख्या वा मृतकको संख्या लुकाउने प्रयत्न गरेको हो? एकदमै हो नि। तपाईँ यो बेलामा म यो अस्ति मैले पार्लियामेन्टको स्टेटमेन्टदेखि हेरौँ न, पार्लियामेन्टको स्टेटमेन्टदेखि लिएर नेपालमा चाहिँ कोभिडबाट हुने डेथ हामीले कन्ट्रोलमा राखेको छौँ भन्ने नम्बर्सलाई प्ले गरेर त्यो संख्याको आधारमा चाहिँ नेपालले अभूतपूर्व सफलता प्राप्त गरेको छ भन्नेतिर हामी लाग्ने। विश्व स्वास्थ्य सङ्गठनले कहिले भन्दै नभनेको उच्च जोखिमबाट नेपाल सरकारको कारणले अभूतपूर्व कामले हामी कम जोखिममा झर्यो भनेर हुँदै नभएको तथ्य समातेर हामीहरू आफूलाई प्रस्तुत गर्ने यो सबै कुराबाट निस्कनु पर्यो। हामी कसैले प्रश्न उठाएको अहिले भनेका छैनौँ। तपाईँले यो जुन देशले राम्रो काम गरेको छ त्यहाँ चाहिँ संक्रमण फैलिँदै गर्दा परीक्षण बढी गर्दै गर्दाखेरि बढी संक्रमित देखिन्छ, मृतकको संख्या पनि होला। सरकारले गरिरहेको रेस्पोन्स हेर्ने हो नि, रेस्पोन्स ठिक भएन। रेस्पोन्स ठिक गर्नुहोस्, त्यतातिर कागज मिलाउनुतिर नलाग्नुहोस् भन्ने कुरा हो। सायद स्वास्थ्य आपतकालको घोषणाको तयारी भनेर जे कुरा सुनिन्छ, हुन त यो घोषणा भइसकेका छैन, यसको फर्मलाइज हुन बाँकी होला। तपाईँले पनि सुन्नु भएको होला, कतै त्यो हिसाबको रणनीतिक तयारी त होला नि त सरकारको? देख्दिनँ मैले अस्ति स्वास्थ्य मन्त्रीजीसँग गएर म 1-1.5 घन्टा 2 घन्टा बसेर आएको, मैले जानेको कुरा मलाई लागेको कुरा उहाँलाई भनेर आउँदा त मैले सबै टिम राख्नु भएको थियो, मैले उहाँहरूको कुराहरू सुने। त्यस पछाडि यसमा लगातार काम गरिराख्दाखेरि मैले अहिले टेस्ट किन यस्तो भयो, क्वारेन्टाइन किन यस्तो भयो भनेर यसमा काम गरेको साथीहरूसँग भन्दै गर्दाखेरि प्राइभेट कन्भर्सेसनमा मैले बिजोग भएको पाउँछु। बेसी हेर्नुहोस्, मैले कहीँ पनि एकदम समन्वय भएको कोअर्डिनेटेड भएको ठिक ढङ्गले काम गरिरहेका छौँ भनेर बाहिर एउटा कुरा सुनिन्छ, भित्र साथीहरूसँग सांसदको रूपमा कुराकानी सबै कुराकानी गर्दै गर्दा मैले अस्तव्यस्त भएको पाएको छु। यो अस्तव्यस्त यस्तै भइराख्यो भने मैले अन्यथा भन्न खोजेको होइन, यस्तै आज तपाईँसँग कुरा गर्दै गर्दाखेरि स्वास्थ्य मन्त्रालय अरू बाँकी निकाय जसरी चलेको छ, कोभिड-19सँग लडाइँ हामी जसरी लडिरहेका छौँ, यस्तै अरू केही दिन भयो भने त्यसपछि कसैले सम्हालेर पनि सम्हालिन्न। केही 3-4 दिनको समय बाँकी छ। हाम्रो मुख्य राजनीतिक नेतृत्वले सुनोस्, बुझोस्, यसलाई मनन गर्ने कोसिस गरोस्, सबैको सहयोग लिने प्रयत्न गरोस्, सबै सहयोग गर्न तयार छ। तपाईँ मेरो हामी सबैको ज्यान खतरामा छ नि, कसलाई यो बेलामा असफल होस् भन्ने छ र। आज तपाईँसँग भनिरहेको कुरा पनि केले गर्दाखेरि हो भने भन्दा नसुनेपछि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ नि, कहाँ गएर भन्ने, सुन्दैन कसैले कुरा। त्यो कारणले गर्दा पनि कतिपय कुरा त्यो एङ्गर पनि होला, तर यो बेलामा सुन्दै हुन्थ्यो, हाम्रो कुरा बुझ्दै हुन्थ्यो, सम्हाल्दै हुन्थ्यो भन्ने सबैलाई लागेको छ। यति कुरामा अलिकति राम्रोसँग सोचिदियो भने अझै पनि केही दिनको समय छ भन्छु म चाहिँ। त्यसो भए सुधार कहाँबाट होला त? क्वारेन्टिनहरूको व्यवस्थापन स्थानीय तहले अलि राम्रोसँग गरेर वा प्रधानमन्त्रीको कार्यशैली थोरै फेरेर वा असफल भनिरहनु भएको छ जसलाई स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयको नेतृत्व, त्यो फेरेर अलिकति कडा शब्दमा भन्दाखेरि यो 3टा बाटो वा अरू कुनै बाटो? म त यसरी भन्छु हेर्नुहोस्, अहिलेको लागि सबैभन्दा पहिला कुनै इन्डिभिजुअलमा नगइकन
अहिलेको सरकारको जुन टिम छ त्यो टिमले एकैछिन कुलली सोचेर यो बेलामा हामीले गरिरहेका इन्टरभेन्सन्सहरू हस्तक्षेपहरू ठिक ढङ्गले भइरहेका छैनन् भनेपछि उहाँहरूले क्वारेन्टिनको बारेमा एकदमै नयाँ ढङ्गले सोच्नु पर्यो। यो क्वारेन्टिनै होइन, त्यहाँ खर्च गर्न उहाँहरू डराउनु भएन। यहाँ यो क्वारेन्टिनलाई ठिक स्थानीय सरकारले गर्यो, स्थानीय सरकारलाई मद्दत गरिदिनु पर्यो, प्रदेशको सरकार मातहतबाट एकछिनमा गर्न सक्नुहुन्छ उहाँले। त्यसपछि टेस्ट उहाँले RDT को मोह छोडिदिनु पर्यो। PCR को टेस्ट अहिलेसम्म नेपाल सरकारले किनेको PCR को मेसिन भनेको 5वटा, 5वटा मेसिन बिग्रियो। यो सबै हामीले बर्ड फ्लूको बेलामा हिजो हामीसँग नेपालभित्र भएका मेसिनहरू प्रयोग गरेको हो। उहाँहरूले तुरुन्तै हामीसँग भएको क्षमता बढाउन सक्नुहुन्छ, प्राइभेटसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। हामी अहिलेको भन्दा 4 गुणा बढी परीक्षण गर्न सक्छौँ। परीक्षण बढाउने र कन्ट्याक्ट ट्रेसिङ, यसमा झन् कुनै दिन कन्ट्याक्ट ट्रेसिङमा अर्को बर्बाद छ। एकजना मान्छे संक्रमित हुँदै गर्दा 24 घण्टाभित्र संक्रमित भएको व्यक्तिको सम्पर्कमा आएको व्यक्तिहरू छानेर उसलाई तुरुन्त आइसोलेट गर्न सक्ने स्थानीय तहमा हामीले त्यो मेकानिजम बनाउन सक्नुपर्छ। करिब करिब सुन्नाको अवस्था छ। त्यो मेकानिजम त परको कुरा। अहिले क्वारेन्टिनमा त संक्रमित र संक्रमण नभएका मानिसहरू एकै ठाउँमा राखिएको छ। कन्ट्याक्ट ट्रेसिङ मैले भनेको त्यो क्वारेन्टिनै भएन। जस्तो अहिले त हामी RDT भन्छौँ, PCR गर्यो भने पनि 100 जना मान्छेको बिचमा मलाई लगेर राखेको छ। मेरो आज स्वाब लिएर PCR गर्न लिएर गएको छ, 3 दिनपछि रिपोर्ट आउँछ। त्यही 2 दिनको बिचमा अर्को मान्छेसँग सँगै सुत्दै गर्दाखेरि मैले मेरो स्वाब लिने बेलामा म असंक्रमित छु, मेरो रिपोर्ट आउने बेलामा म संक्रमित भइसकेको हुन्छु। तर रिपोर्टमा नेगेटिभ देखेकोले म बोकेर गाउँ जान्छु अनि गाउँ गएर डुल्छु, सबैलाई सार्छु। अब हुने त्यही हो, किनकि म क्वारेन्टिन भनेर म कोही अलग बसेको छु र जुन कुरा हामी सामान्य पुर्याउनु पर्ने नियम नपुर्याउँदै गर्दा अनि यसले गर्दाखेरि समुदायमा संक्रमण चाहिँ हामीले टेस्ट गर्दा गर्दै पनि त्यो टेस्टको गलत हामीले रिपोर्ट पाउँदै गर्दा त्यसबाट फैलिने सम्भावना व्यापक रहेको अवस्था छ। कता कस्तो पनि लाग्छ, कस्तो कुरा पनि देखिन्छ भने काठमाडौँमा अलिकति धेरै मानिसमा संक्रमण नदेखिने हो भने सरकार तात्दैन वा सरकारले कुरै बुझ्दैन भन्ने जस्तो पनि देखिन्छ। एकदमै त्यो जस्तो तपाईँले ठिक उठाउनु भयो। जस्तो सुरुको बेलामा हामीले काठमाडौँ एउटा दुईटा केस देख्दै गर्दाखेरि जुन खालको त्यो सेन्स अफ अर्जेन्सी, सेन्स अफ इमर्जेन्सी देखियो, तपाईँ याद गर्नु भने वैशाख 8 गतेबाट वैशाखको 25 गतेसम्म करिब 13-14 दिन सरकारको सबभन्दा माथिल्लो नेतृत्वले जम्मा एउटा कोरोनासँग सम्बन्धित बैठक एटेन्ड गर्यो। त्यो पनि कुन बैठक भने लकडाउन लम्ब्याउने बैठक। बाँकी रहेको त्यो बेलाको तपाईँले नै याद गर्नुभयो, आफ्नो रेकर्डहरू पल्टाएर हेर्नुभयो भने प्रत्येक दिन सरकारको प्रत्येक निकाय दलले कोरोनामा काम गर्नुपर्थ्यो। उनीहरू नियमित अरू अध्यादेश लगाएर थुप्रै अरू कामहरूमा अल्मलिएर बसे। किन त्यो बेलामा काठमाडौँमा एउटा पनि केस देखिएन। काठमाडौँमा केस नदेखिन साथै ल ठिक छ, ठिकठाक हो, सब ठिकठाक छ भन्ने लाग्यो। जुन बेलामा हामीले भारतबाट आउने सिमानामा त्यतिखेर काम गरेको भए, क्वारेन्टिनमा काम गरेको भए आदेशको अवस्था आउँदैन थियो। हो, काठमाडौँमा देखिने र नदेखिने कुराले सिंहदरबारलाई पोल्ने र नपोल्ने कुराले धेरै फरक पार्दो रहेछ भन्ने कुरा यसपल्ट फेरि एकपल्ट देखिएको। तर यहाँनिर क्वेसन कसलाई उठाउनु पर्छ सँगसँगै भने यस्तै हुन्छ भनेर त संहिता बनाएको हो, प्रदेश बनाएको हो। किन प्रदेशको सरकारले यसरी सुतेर बसेको सिंहदरबारलाई तिम्रा कुराहरू सुन्दिन, तिमीलाई पर्खिन्न, मसँग पैसा छ, मसँग अधिकार छ, म गर्छु भनेर किन नगरेको मैले चाहिँ बुझेको छैन। अहिलेसम्म छक्क परेको छु। फेरि एकपटक तपाईँलाई अलिकति प्रश्नसँग सोधौँ, राज्यको क्षमता कति हो? 10,000 परीक्षण एकैपटक एकै दिनमा गर्न सक्ने क्षमता हो? त्यो सहयोग लिएर वा आफ्नै स्रोतबाट? नै, मजाले सक्छ। त्यसमा हामीले अहिले हामीले यो परीक्षण गर्ने कुराको सन्दर्भमा अहिलेसम्म जे जति गरेका छौँ यसमा हामीले अतिरिक्त मलाई लाग्छ नेपाल सरकार आफैले किनेको किट कति होला, 15-20-25 हजार होला जम्मा अहिलेसम्म। मेसिन किनेको 5वटा हो, 5वटा बिग्रेको छ। यो सबै हामीसँग पहिलेदेखि भएको कुरा सामग्रीहरू हो। हामीसँग भएको प्राइभेट ल्याब, अलिकति मसिनहरू थप्ने हो, अलिकति सबै ठिक ढङ्गले व्यवस्थापन गर्ने हो भने हामी अहिलेसम्म चाहिँ हामीसँग राम्रो जनशक्ति छ। हामी परीक्षण गर्ने संख्या गर्न सक्ने कुराहरूमा हामीले सामर्थ्य राख्छौँ। हामी कहिले आफूलाई अन्डर एस्टिमेट गरेका छौँ, तर योभन्दा धेरै बढी गर्न सक्ने हामी अन्डर युथ छ, हाम्रो क्षमता गर्न सक्छौँ। अन्त्यमा छोटोमा एकचोटि फेरि एउटा कुरोबाट जुन कुरोबाट हामीले कुराको प्रारम्भ गरेका थियौँ त्यो कुरामा एकचोटि फेरि लान्छु तपाईँलाई। राज्य संयन्त्र किन यसरी विभेदकारी हुन्छ? कि नेतृत्वमा भएका मानिसहरूको कारण हो? राज्य संयन्त्रमा त्यो जराजरामा बसिरहेको कुरा हटाउन नसकेर हो? संविधानमा लेखिए पनि, नारामा जे भनिए पनि विभेदका विषयमा किन राज्य गम्भीर हुन सक्दैन? नागरिकका दुःख किन देख्दैन? दुःख नबुझेको हो वा नदेखेको हो, देख्न नचाहेको हो? तपाईँ त सरकारमा बसेर काम गरेको मान्छे। मलाई चाहिँ के लाग्छ हेर्नुहोस्, यो जस्तो संसदमा भएको छलफलहरू तपाईँले हेर्नुभयो, हामीले लगातार लेखेका, बोलेका, भनेका, गरेका कुरा हेर्नुभयो भनेदेखि भने चाहिँ यो विषय सरकार चलाइरहेको अहिलेको साथीहरूलाई थाहा थिएन भनेर कसरी मानौँ होइन? बाहिर यो प्रत्येकचोटि सञ्चार माध्यमबाट अझ व्यापक रूपमा जस्तो अहिले नै बाहिरबाट ल्याउने मानिसहरूका बारेमा
तर यो यति धेरै यो बाहिरबाट भारतबाट आउने कुराको सँग अहिले गरिएको व्यवहार त कहाँबाट सुरु भयो भने काठमाडौँबाटै अथवा अरू एउटा जिल्लाबाट अर्को जिल्लामा हिँडेर जाने त्यो श्रमिकहरूसँग गरेको व्यवहारबाट सुरु भयो। उनीहरूलाई जुन आँखाले हेरियो, उनीहरूलाई जसरी हेपियो, त्यसको निरन्तरता त हो नि यो। त्यसैले यसलाई जेनरलाइज गर्नु न। यो पटक जतिखेर हामीले त यो त वर्षौँपछि भएको सङ्कट हो नि यो सङ्कटको बेलामा परीक्षण हो नि। यो सङ्कटको बेलामा जुन खालको अपेक्षा हामीले एउटा सामान्य सरकारबाट राज्य पक्षबाट गर्नुपर्ने हो त्यो नपाएको अवस्था हो। त्यसैले यसलाई जेनरलाइज गरेर प्रत्येक सरकार यस्तै, प्रत्येक पार्टी यस्तै भनेर भन्यो भनेदेखि झन् उन्मुक्ति हुन्छ। किन नगरेको? अहिले कानुन थिएन कि, स्रोत थिएन कि, साधन थिएन कि, कसैले नगर भनेको थियो कि केले रोक्यो भनेर हामीले प्रश्न गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ रोकेको कुरा एउटा पनि देख्दिनँ। हस्, धन्यवाद गगनजी तपाईँलाई समय र संवादका लागि। उहाँ नेपाली कङ्ग्रेसका नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापा। सरकारले आज करिब 150 जनालाई विदेशबाट नेपाल उतारेको छ, उद्धार गरेको छ। अर्कोतर्फ भारतबाट हरेक दिन हजारौँ मानिसहरू नेपाल भित्रिरहेका छन्। हो, विदेशमा रहेका अलपत्र परेका नेपालीहरूलाई अझै धेरै सङ्ख्यामा ल्याउनुपर्छ। जो आउन चाहन्छन् उनीहरूलाई जुनसुकै हालतमा सरकारले ल्याउनुपर्छ। तर जो आइरहेका छन् उनीहरूको हालत के छ त्यो पनि अवश्य हेर्नुपर्छ। आजको लकडाउन डायरी यति नै। अर्को लकडाउन डायरी अर्को दिन। आजको कार्यक्रममा प्रोड्युसर चिरण पौडेल, सहकर्मी डिपी उपाध्याय, कृपाल गौतम, प्रवीण गेवाली र क्यामेरा र प्रविधिमा रहेका अन्य साथीहरूसँगै म रूपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।